नमस्कार नेशनल भिजन मीडिया ग्रुप को प्रस्तुति साप्ताहिक कार्यक्रम साझा भिजन में यहाँलाई स्वागत छ। हामी प्रत्येक हप्ता साझा भिजन में नया भिजन नया सोच देश निर्माण को भिजन समाज परिवर्तन को भिजन र व्यक्तिगत अनुभव भएका व्यक्तिहरूलाई ल्याएर उहाँहरूको भिजन शेयर गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईले इन्डिजिनियस टेलिभिजनमा प्रत्येक बिहीबार बेलुकी 9 बजे पुनः प्रसारण आइतबार बिहान 2:30 बजे र मंगलबार बिहान 7:30 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रमले हेरेर यहाँले आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। आज हामीले त्यस्ता व्यक्तिलाई स्टुडियोमा निम्ता गरेका छौँ जसको जन्मथलो नेपाल भए पनि कर्मथलो युके बनाएर बस्नु भएको छ र विदेशमा बसेर पनि नेपाली भाषा साहित्य कला र संस्कृतिको लागि उहाँ मरि मेटेर लागिरहनु भएको छ। विश्व नेपाली साहित्य महासंघको युके च्याप्टरको अध्यक्ष हुनुहुन्छ मिस्टर विजय हितान जी, म उहाँलाई स्वागत गर्न चाहन्छु। विजय जी नमस्कार। नमस्कार साझा भिजनका दर्शकहरू हुने म विजय हितान मगरको हजुरलाई नमस्कार छ। आरामै हुनुहुन्छ? म एकदम आराम छु सागरजी। कति भयो नेपाल फर्कनुभएको? नेपालमा भ्रमण लागेको 2 हप्ता नागिसक्यो, अब सिद्धिन लागिसक्यो मेरो छोटो बसाइ। भनेपछि उहाँ गएपछि कति वर्ष भयो? बेलायतमा गएको त 2008 हो, भने 8-9 वर्ष भइसक्यो। र म बेलायती गोर्खा आर्मीको भएको हुनाले मेरो बेलायतसँगको सम्बन्ध धेरै पुरानो छ। 2041 सालदेखि नै भन्नुपर्छ म गर्दा बेलायती म गोर्खा लाउरी हुँ अनि निवृत्त भइसकेपछि हङकङ हुँदै बेलायतमा बसेको अहिले 8 वर्ष पुग्यो। कस्तो छ बसाइ, रमाइलो भन्दा? बसाइ यहाँ जस्तो घमाइलो त छैन, काठमाडौँ जस्तो रमाइलो छ, जाडो छ, तर अब हामी साहित्यिक कर्मी गर्ने होइन समाजसेवा गर्ने मान्छे अति व्यस्त छौँ अनि आफ्नो रोजीरोटी पनि गर्नु पऱ्यो, व्यापार गर्नु पऱ्यो, नोकरी गर्नु पऱ्यो, उब्रेको समय चाहिँ अति व्यस्त छ। भनेपछि यहाँले नेपाली नागरिकता त्याइसक्नु हो कि छैन? मैले नेपाली नागरिकता त्यागेको छैन, म नेपाली नै हो, नेपाली पासपोर्टमै म हिँड्दैछु। त्यसले गर्दाखेरि नेपाली रगत छ, मुटु छ, मनमुटु छ, म नेपाली नै हो। मान्छेहरू जब देशबाट अलिक टाढा जान्छ नि त्यसपछि देशको धेरै माया लाग्छ अरे भन्छ नि, युकेबाट नेपाललाई हेर्दा कस्तो देख्नुहुन्छ? धेरै माया होइन मलाई मात्रै पनि होइन, यो सबै विदेशीलाई पल पल भनिन्छ नि, क्षण क्षण मिनट्स मिनट्स चाहिँ नेपालको सम्झना आउँछ। मैले मेरो किताबमा होइन अनि नेपालको सम्झना गरेर लेखेका 2-3 संस्मरणहरू छन्, त्यसमा पनि मैले व्याख्या गरिरहेको छु कि विदेशमा रहने नेपालीलाई मिनट मिनट सेकेन्ड सेकेन्डमा नेपालको याद आउँछ, भनेपछि विदेशी नेपालीहरूले धेरै माया गर्छ नेपालमा। अहिलेसम्म कतिवटा पुस्तक निकाल्नु भयो यहाँले? अब मेरो पुस्तक कुरा गर्दा त सबै अब यो साहित्यिक पुस्तकहरू हुन्। सबभन्दा पहिला बिछोडेको रात भन्ने कविता कृति हो, अनि दोस्रोमा थकित पृथ्वी लघु कथाहरूको सङ्गाल हो, त्यसमा सबै इको प्रायः सो इको कवि के अरे कथाहरू छन्। अनि त्यसपछि बिचमा थर्डमा चाहिँ मैले मेरो आफ्नै पिताजीको जयबहादुर हितान व्यक्तित्व कृतित्व भन्ने उहाँको लेखहरू अनि उहाँको साहित्यिक रचनाहरू राजनैतिक अनि जनजातीय लेखहरूको सङ्गालो त्यो किताब सम्पादन गर्थेँ, र अहिले आएर यो चोटिको नेपाल बसाइमा मैले 2 कृतिहरू प्रकाशन गरेँ, बागमती ब्लुज कविता सङ्ग्रह अनि त्यसपछि इको उत्सर्जन निबन्ध सङ्ग्रह। खास गरी यहाँको विधा चाहिँ के हो? मेरो विधा अब साहित्यमा के हो भने म आफै भनिन्छ नि म साहित्यको विद्यार्थी भनिन्छ नि होइन, प्रायः नेपाली साहित्यकारहरूले त्यो भन्दाखेरि उहाँहरूको एउटा उचाइ एकदमै ठुलो हुन्छ, त्यस्तै म पनि वातावरण विज्ञानको विद्यार्थी हुँ, एमएससी गरेको छु इन्भाइरोमेन्ट साइन्समा बेलायतबाट, र त्यही विधामा त्यही वातावरणलाई नै मैले साहित्यमा नेपाली साहित्यमा ढालेर चाहिँ वातावरणलाई पनि वातावरणमा भएका जति पनि इस्युहरू छन् वातावरणीय एउटा समस्याहरू छन् नि, अब एकदमै बढी गर्मी हुने, हुरी बतास आउने, बाढी पहिरो जाने, अनि हाम्रो हावाहरू पानीहरू दूषित हुने, अनि वन्यजन्तुहरू उनीहरू चाहिँ एकदमै के भन्छ
हराइरहेका छन् होइन उनीहरूको बासस्थान सामग्री छ यी जति पनि वातावरणीय समस्याहरू छन् ती तिनलाई चाहिँ साहित्यको मार्फत चाहिँ उजगार गर्ने अनि अरूलाई यो क्याम्पेनमा ल्याउन खोज्ने त्यो मेरो धार हो भनेर म भन्न रुचाउँछु सागरजी भनेपछि यहाँ दुई महिना भयो काठमाडौँमा बस्नुभएको दुई हप्ता भयो होइन यस यहाँ आउनुभएको चाहिँ दुई महिना भयो होइन दुई हप्ता नै भयो यो दुई हप्ताको बिचमा काठमाडौँको वातावरण चाहिँ कस्तो देख्नुभयो यहाँले कस्तो राजनीतिक वातावरण कि पक्का वातावरण वातावरणको कुरा गर्दा त मलाई जब म पुलचोकबाट काठमाडौँ आउँदाखेरि ठक्क त्यहाँनिर ट्राफिक लाग्छ कि अनि तल चाहिँ बागमती नदी बगेको हुन्छ नि त मेरो मन एकदमै रुन्छ किन रुन्छ भन्दाखेरि काठमाडौँको वातावरण यति तल घिरेको छ कि यति निच घिरेको छ कि यो चाहिँ बस्न लायकको पनि छैन भनेर म भन्दछु बस्न लायकको छैन तर थाहा भएन मलाई हामी नेपालीहरू कसरी बाँचिरहेका छौँ है तर पश्चिमेली आँखाबाट हेर्ने हो भने काठमाडौँ इज नट ह्याबिटेबल प्लेस किन भन्दा सबभन्दा पहिला यहाँको वाटर ग्राउन्ड वाटर अनि सर्फेस वाटर एकदमै पोल्युटेड छ एकदमै प्रदूषित छ है त्यसपछि हावाको कुरा गर्नुहुन्छ भने त अहिले जो मेलम्चीको प्रोजेक्ट आइरहेछ पानीको पाइप बिछ्याउने र जति पनि यहाँ एकदमै प्रदूषित गाडीहरू चल्दछन् गाडीको जो चाप छ त्यसले गर्दाखेरि त्यो 10 PM भन्छ पार्ट्स पर मिलियन त्यो डस्टको मात्रा त्यो चाहिँ अब युनाइटेड नेसनले तोकेको त्यो त्यो एउटा डेड लाइन हो त्योभन्दा एकदमै हाई छ यहाँको ए प्रदूषण 140 PM छ है अनि त्यो चाहिँ थ्रु आउट बिहानदेखि रातिसम्म त्यसको लेभल एकदमै हाई छ त्यसले गर्दाखेरि हामी यति प्रदूषित ठाउँमा बसेछौँ भन्ने कुरा त म जस्तो वातावरणमा विज्ञ भएको मान्छेलाई थाहा छ र अर्को कुरा फेरि यहाँ अब सिवेजको ढलको प्रबन्धै छैन हामीले दिसा पिसाब गरेको सबै कुरो कहाँ जान्छ बागमती विष्णुमतीमा जान्छ अनि म त यहाँ घरमा मा टोयलेट चलाउँदाखेरि पनि अनि बाहिर गएर रेस्टुरेन्टहरूमा अफिसहरूमा टोयलेट चलाउँदा पनि मलाई थाहा छ नि वेयर इट एन्ड्स अप होइन किनभने उता पश्चिममा त त्यो त प्रशोधन केन्द्रमा गएर त्यो जान्छ प्रशोधनमा प्रशुद्धि गरिन्छ अनि त्यसलाई चाहिँ प्रशोधन गरिसकेपछि चाहिँ वातावरणलाई असर नपार्ने मात्रको अमाउन्टको लिक्विड अनि वेस्ट मात्रै बल्ल वातावरण फालिन्छ तर यहाँ चाहिँ बिना प्रशोधन हाम्रो ढलहरू दिसा पिसाब बागमतीमा बगिरहेको छ नि त त्यसले गर्दाखेरि अब होल नेपालको सिचुएसन त त्यो छैन किनभने हामी प्रायःसो वाइल्डमा बस्छौँ जङ्गलमा बस्छौँ जहाँ चाहिँ प्रदूषणै छैन गाउँमा तर ठुल्ठुलो सहर काठमाडौँ पोखरा अब भैरापुटुलहरू बिरामी जति पनि छ नि यसमा चाहिँ यी वातावरणलाई सुधार्ने खालको पूर्वाधारहरू केही पनि छैन त्यसले गर्दाखेरि एकदमै दयनीय मैले देख्दैछु कति वर्ष लाग्छ होला नेपाल नयाँ नेपालमा परिणत हुनलाई यहाँको विचारमा भुइँचालो नआएको नेपाल 100 वर्ष लाग्थ्यो है यो मैले मेरो पुस्तकमा पनि व्याख्या गरेको छु भुइँचालो आएको हुनाले अझ यसलाई 100 वर्ष पछाडि धक्कायो त्यसले गर्दाखेरि पश्चिमेली मुलुकको दाजुमा पुग्नको लागि नेपाललाई अझ 200 वर्ष लाग्छ हो चाइना र इन्डियाले डेभलप गरिरहेछ आर्थिक उन्नति गरिरहेछ तर म दिल्ली भएर आएँ अस्ति तर दिल्लीमा अब आर्थिक उन्नति भइरहेछ तर त्यही अनुसारको त्यो सस्टेनेबल डेभलपमेन्ट भनिन्छ जसलाई वातावरणसँग सन्तुलन राख्दै हामी मान्छेले जो विकास गर्नुपर्ने हो नि पश्चिमेली मुलुक युरोपियन अनि अमेरिका जस्तो त्यो मैले दिल्लीमा पनि देखेन त्यसले गर्दाखेरि हो दिल्ली र अब बेजिङको प्रभाव त पर्ला तर पनि सस्टेनेबल डेभलपमेन्टमा पुग्नको लागि चाहिँ मलाई लाग्छ अझ 200 वर्ष लाग्छ नेपाल 200 वर्ष भनेपछि त हाम्रो चौथो पाँचौँ पुस्ताले पनि नभेट्ने ठिक छ हामी यहाँसँग फेरि पहिला खुसारी गर्नेछौँ अहिले छोटो ब्रेक लिन्छौँ ब्रेकपछि पुनः आउनेछौँ दर्शकवृन्द पुनः स्वागत छ यो छोटो विश्रामपछि हामी आज कुरा गरिरहेका छौँ विजय हितानजीसँग उहाँ साहित्यकार हुनुहुन्छ विशेष गरी इन्भाइरोमेन्ट सम्बन्धीको साहित्यकार हुनुहुन्छ यहाँलाई पुनः स्वागत छ हस् धन्यवाद सागरजी बेलायत जानुभन्दा अगाडि कस्तो सोच्नुभएको थियो बेलायत कस्तो होला भन्ने सोच्नुभएको थियो बेलायतमा जानुभन्दा अगाडि एकदमै राम्रो प्रश्न गर्नुभयो बेलायत सुन्दर छ होला त्यहाँका मान्छेहरू स्वास्थ्य छन् होला एकदमै हेल्दी छन् होला अनि उनीहरू एकदमै सुखी छन् होला भन्ने खालको मैले परिकल्पना गरेका थिएँ तर त्यस्तो खालको बेलायत मैले पाइनँ बेलायतमा गइसकेपछि बेलायतमा जस्तो अस्वास्थ्य मान्छे बरु अरू संसारमा छैन होला हामी नेपालीहरू अलिक स्वास्थ्य हेल्दी छौँ बेलायतमा एकदमै अस्वास्थ्य मान्छेहरू छ
कारण धेरै छ त्यहाँ अब एउटा स्ट्रेस हो हैन सबभन्दा पहिला त किनभने त्यहाँको जनजीवन एकदमै फास्ट छ एकदमै प्रेसर छ त्यहाँ गभर्नमेन्टबाट धेरै नियम कानुनहरूमा उनीहरू बन्धनमा बाँधिएर हिँड्नुपर्छ डुल्नुपर्छ बोल्नुपर्छ बरु यहाँ बरु ती बन्धनहरू होला नि तर हामीले त्यति केयर गरेन है तर उहाँ केयर गरेन भने अब सरकारबाट अनुगमन गर्नेहरू थुप्रै छ त्यसले गर्दाखेरि त्यहाँको जनजीवन एकदमै व्यस्त र स्ट्रेसफुल भएको हुनाले मान्छेहरू बिरामी पर्छन् है अनि त्यहाँ चाहिँ त्यहाँको वेदर एकदम नराम्रो छ एकदमै चिसो छ चिसोले हड्डीको बिमारीहरू ल्याउने आस्मा ल्याउने नाना बिखानहरू अनि यहाँको जस्तो पोल्युसन प्रदूषण नभएको होइन बेलायत अब एकदमै हाइली डेभलप कन्ट्री भएको हुनाले त्यहाँको एयर क्वालिटी पनि यहाँ जस्तो तल्लो त है छैन होला तर पनि बेलायत एकदमै प्रदूषित छ यी कारणले गर्दाखेरि त्यहाँका धेरै मान्छेहरू अस्वस्थ छन् अनि तिनीहरू चाहिँ दबाई खाएर बाँचिरहेछन् हामी चाहिँ यहाँ नेचुरल होइन बरु मेडिटेसन गरेर योगाहरू गरेर हामी बाँच्न चाहन्छौँ उहाँ चाहिँ त्यो मेडिटेसनको त्यति प्रभाव छैन उनीहरू अलिकति टाउकोदेखि खोकी लगायो भने वेस्टर्न मेडिसिन खाने अनि दबाई नखाएको मान्छे त कोही पनि छैन जस्तो लाग्छ अनि उनीहरू किन बेखुसी छन् भनेर भन्दाखेरि जहिले पनि त्यहाँ इकोनोमिक प्रेसर छ गभर्मेन्टले चाहिँ एभ्री डेली बेसिसमा चाहिँ ल आजको इकोनोमी यो छ त यो छ यतिले यति इम्प्लोइमेन्ट छन् यति अनइम्प्लोइमेन्ट छन् यति राजस्व उठ्यो भन्ने कुराहरू चाहिँ डेली बेसिसमा इकोनोमिकको त्यो आइरहेको हुन्छ अनि उनीहरूलाई जहिले पनि के भने जब सेक्युरिटी अरे भोलि बिहान पाउनुको भाव घट्ला अनि मेरो जब चाहिँ लस होला भने म के गर्ने भन्ने ठुलो चिन्ता छ एउटा अर्को के छ भने तपाईँ हामीलाई थाहा भएको कुरा हो बेलायत चाहिँ धेरै बाहिरको अफेयरमा इन्भल्भ हुन्छ बेलायतले ठुल्ठुलो ग्रेट वरहरू गराएको छ उनीहरूको बाजे बराजु दाजुभाइ दिदीबहिनीहरू अब अहिलेको समयमा अनलाइन त उनीहरूलाई तालिबानहरूले यो आइसोसले मारिदिइरहेछ होइन भनेपछि पहिला पहिलो विश्वयुद्ध दोस्रो विश्वमा उनका बाजे बाजुहरू गोर्खालीभन्दा धेरै मरेका छन् गोर्खाली त 60,000 मरे होइन उनीहरू धेरै मरेका छन् त्यसले गर्दाखेरि त्यो चिन्ता समस्या छ बेलायतमा त्यसले गर्दा हेर्दाखेरि बाहिर बेलायत एकदमै सुखी समृद्ध देखिन्छ तर त्यस्तो रहेन रहेछ भित्री रूपमा छैन कति होला नेपालीहरू युकेमा बेलायतमा अब खासै आँकडा त अहिलेसम्म आएको छैन होइन अनुमान गरे अनुसार हामीले 1,00,000 प्लस छौँ जस्तो लाग्छ त्यहाँ विशेष गरी कुन पेसामा गएकोहरू छन् प्रोफेसनली स्टुडेन्ट अथवा कुनै बिजनेस अब सबभन्दा ठुलो जमात त अब एक्स गोर्खाजहरूको छ ब्रिटिस आर्मीबाट रिटायर भइसकेर बसेको सायद उहाँहरू 70-80% हुनुहुन्छ होला त्यसपछि 20-30% चाहिँ अब यताबाट प्रोफेसनल भिसामा गएको डक्टर अनि नर्सहरूको काम गर्नु भएको अनि त्यसपछि उता पढ्न गएको स्टुडेन्टहरू पढ्न गएर अनि उतै बसेकाहरू त्यस्तो खालको व्यक्तिहरू नेपालीहरू हुनुहुन्छ र पेसागत हिसाबमा भन्यो भने अब लाहुरे ब्याकग्राउन्डबाट बेलायतमा बसोबास गरेकाहरूको उहाँहरू साधारण त्यस्तै सेक्युरिटीमा ड्युटी गर्नुहुन्छ ट्याक्सी ड्राइभर गर्नुहुन्छ बस ड्राइभर गर्नुहुन्छ कन्स्ट्रक्सनमा काम गर्नुहुन्छ कतिको आफ्नो सानोतिनो व्यवसाय छ यस्तै किराना पसलको सुन दोकानको व्यवसाय छ भने जो साथीहरू अब पढाइको सिलसिलामा यताबाट जानुभयो उहाँहरूले अब रेस्टुरेन्ट खोलेर फाइनेन्स कम्पनीहरू खोलेर यस्तै मिडियाका सानातिना संस्थाहरू खोलेर बस्नु भएको छ नेपालीहरू रमाइलोसँग बसेका छन् बेलायतको कन्टेक्स्टमा त्यहीँकै स्थानीय गोराहरूभन्दा नेपालीहरू हार्डवर्क गरेको छन् त्यहाँको यो सामाजिक सुविधा छ नि जो सोसियल बेनिफिट त्यो खाने नेपालीहरू एकदमै कम्ती छन् बढीभन्दा बढी नेपालीहरूले आफ्नो पाखुरालाई बजाएर चाहिँ पैसा आर्जन गरेर बाँचिरहेका छन् अब मेजोरिटीको घर छ आफ्नै डिट्याच सेमिट्याच घर छ छोराले पनि काम गर्छन् छोरीले पनि काम गर्छन् बाउ आमाले पनि काम गर्छन् छोराछोरीको स्ट्यान्डर्ड पनि एकदमै एजुकेसन स्ट्यान्डर्डमा एकदमै हाई छ सायद 99% बेलायतमा रहेका नेपालीहरूको छोराछोरीले चाहिँ युनिभर्सिटी कम्प्लिट गरेर ठुल्ठुलो पोस्टमा काम गरिरहेछ विदेशमा विशेष गरी बेलायतमा त्यहाँ नेपालीहरूले दुःख पाएर सहयोग गर्नु परेको छैन त्यो त कस्तो छ भने अब धेरै सङ्घ संस्था छन् अब सामाजिक जातीय अनि राजनैतिक सङ्घ संस्थाहरू अब जो त्यहाँ मर्दा पर्दा भनिन्छ नि अब यस्तै अब एक्सिडेन्ट भएर या अब के भन्छ नर्मल डेथ भयो भने चाहिँ संस्थाले पैसा उठाएर उहाँलाई सहयोग गर्ने भन्ने छ तर कुनै पनि नेपाली अब एकदमै बिचल्ली परेर
बेलायतमा रहेको नेपाली जसको खाना लाउने छैन आफ्नो घरबार नआउनेलाई चाहिँ सहयोग गर्नु पर्यो भनेको मलाई अनुभव छैन सायद. भनेपछि त्यहाँ सङ्घ संस्थाहरू पनि धेरै जन्मेका छन्, धेरै 200+ सङ्घ संस्थाहरू, 200+ सङ्घ संस्थाहरू, त्यसमध्येमा एउटै यहाँको पनि. त्यसमध्ये अब साहित्यको कुरा गर्दाखेरि साहित्यमा झन्डै 7 संस्थाहरू छौँ हामीहरू. विश्व नेपाली साहित्य महासङ्घको ब्रान्च भइहाल्यो, त्यसपछि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज छ, अनि साहित्य विकास परिषद छ, त्यसपछि मुक्तक सङ्गठन छ, अरू 2-3 नाम मलाई आएन, जो 7 हामी साहित्य संस्था. हाम्रो विश्व नेपाली साहित्य महासङ्घले युकेमा ब्रान्च खोलेर कस्तो काम गरिरहेको छ यसबारेमा बताइदिनुहोस् न, र त्यहाँ युकेमा भएको अन्य साहित्यिक मनहरूलाई यो साहित्य क्षेत्रमा आएर चाहिँ काम गर्नको लागि कस्तो वातावरण छ त्यसबारेमा बताइदिनुहोस् न. अब विश्व नेपाली साहित्य महासङ्घ साउथ युके जमेको गत वर्षको मार्च महिनामा अर्थ आवर यो इन्भाइरोमेन्टल इभेन्ट हो त्यसलाई पारेर हामी स्थापना गरेका हौँ. 1 नआएको ठ्याक्कै अहिले अप्रिलमा हामीले 7 एकदमै हाई प्रोफाइल एक्टिभिटीहरू गऱ्यौँ. सबभन्दा पहिला त त्यो अर्थ आवरमा वातावरण साहित्य गऱ्यौँ, त्यसपछि जुनमा फेरि विश्व वातावरण दिवसलाई पारेर वातावरण साहित्य गोष्ठी गऱ्यो लन्डनमा, एकदमै बृहत त्यही 7 साहित्यिक सङ्गठनहरूलाई चाहिँ आबद्ध गराएर, र त्यसपछि भानु जयन्ती मनाउने, अनि त्यसपछि यो मास्टरमित्र सेन, भूपी शेरसन, लयन सिंह वाङदेल अनि नारायण गोपाल उहाँहरूको स्मृति दिवस चाहिँ डिसेम्बरमा पर्ने भएको हुनाले डिसेम्बरको अन्त्यमा चाहिँ हामी विश्व ने अनेसास अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजसँग मिलेर चाहिँ त्यो काम गर्छौँ. त्यो बाहेक अरू त अब सानातिना यो कोठे राजनीति भने जस्तै हाम्रो साहित्यको यो पलेटी कार्यक्रम चाहिँ खुबै हुन्छ. र हिजो अस्ति अब हाम्रो संस्थाले विश्व नेपाली साहित्य महासङ्घ साउथ युकेले बेलायतमा एउटा सांस्कृतिक प्रोग्राम गऱ्यो नयाँ वर्षको उपलक्ष्यमा, त्यसको लगत्तै फेरि सोमबार चाहिँ हामीले नै हाम्रै संस्थाले अर्थ आवर वातावरण साहित्य प्रतियोगिता राखेका थियौँ, जसमा चाहिँ नेपालका स्रष्टालाई मात्रै हामीले संलग्न गरेका थियौँ. त्यसमा चाहिँ पहिलो, दोस्रो, तेस्रो हुनेलाई हामीले पुरस्कार अनि सम्मान पनि दियौँ. त्यसले गर्दाखेरि हाम्रो संस्था बेलायतमा छोटो स्थापना भएको छोटो भए पनि हामीले केही उल्लेखनीय क्रियाकलापहरू, केही एक्टिभिटीहरू गरिरहेछौँ जस्तो हामीले लागिरहेछ. यहाँ एउटा साहित्यकार हुनुहुन्छ होइन, हाम्रो यो कार्यक्रममा आइसकेपछि कतिले चाहिँ चाहना बसेर गरिरहनु भएको होला यहाँको आफ्नै आवाजमा चाहिँ कविता सुनौ भनेर एउटा कविता सुनौ बागमती ब्लुजबाट. हुन्छ, बागमती ब्लुज हिजो अस्ति प्रकाशन भएको कविता सङ्ग्रह हो. यसैबाट एउटा छोटो कविता म सुनाउन गइरहेको छु, अलिकति छन्दबद्ध छ. तातिएकी छौरे, जलवायु परिवर्तनले पृथ्वी तातिएकी छौरे, वैश्यले उन्मुक्त नारी चाहिँ तिमी मातिएकी छौरे. जलवायु परिवर्तनले पृथ्वी तातिएकी छौरे, वैश्यले उन्मुक्त नारी चाहिँ तिमी मातिएकी छौरे. भोका नाङ्गा पेटहरू भर्नुपर्ने बाध्यतामा साहु महाजनको पैसासँग तिमी साटिएकी छौरे. विकासपूर्ण जिन्दगी बाँच्ने पर्ने मानिसलाई असिन्चित धानको गराजै तिमी फाटिएकी छौरे. घाँस बाँस दिनै पर्ने गगनचुम्बी भवनमा पुरातात्विक भग्नावशेष चाहिँ तिमी भासिएकी छौरे. सीमित स्रोत साधनको अन्धाधुन्ध प्रयोगले हराभरा जिन्दगीलाई तिमी मारिसकेकी छौरे. हरित गृह ग्यास झैँ तिम्रो मन दुषित हुँदा वनको ऐसलु काँडासरी तिमी गाँजिएकी छौरे. चिठी लेख्छु भन्दा भन्दै व्यस्तताले लेख्न पाइन, जैविक विविधता सरी तिमी नासिएकी छौरे. मैले छोडेर आएपछि साउने खोला जस्तै बौलाएर मेरो फोटो हृदयमा तिमी टाँसिएकी छौरे. जलवायु परिवर्तनले पृथ्वी तातिएकी छौरे, वैश्यले उन्मुक्त नारी झैँ तिमी मातिएकी छौरे. धेरै इन्भाइरोमेन्ट सम्बन्धी नै धेरै कुरोहरू घुसिएको हुँदो रहेछ तपाईँको कविताहरूमा. हो, मैले गर्न खोजेको नै अब वातावरण साहित्य हो, आफैले मात्रै नगरेर अरू साथीहरूले पनि गरौँ भनेर एउटा जनजागरण कार्यक्रममा पनि लागिएको छ. त्यही भएर अब बेलायतमा 2 वातावरण साहित्य गोष्ठीहरू गरिन्छ, अनि अहिले आएर नेपालमा पनि एउटा गरियो एउटा प्रतियोगिता. र मेरो के अरे साहित्यमा चाहिँ म साहित्यकार नभएर साहित्यिक आन्दोलन, जसमा चाहिँ यो ग्लोबल वार्मिङ भइरहेछ, क्लाइमेट चेन्ज भइरहेछ होइन, अनि जति पनि यो वाइल्ड लाइफहरूको चाहिँ दोहन गरिरहेछ,
त्यहाँ चाहिँ चोरी सिकारी भइरहेछ अनि यो विविधता भनिन्छ नि जैविक विविधता त्यसमा धेरै ह्रास आइरहेछ त्यसलाई चाहिँ अब हामीले स्टप गर्नुपर्छ हामीले त्यसलाई संरक्षण गर्नुपर्छ गरेन भने मानव सभ्यता नै उमा छ के भन्छ जटिलतामा परिरहेछ त्यसको लागि हो राजनीतिले राजनीति तर्फबाट गरिरहेछ वैज्ञानिकले वैज्ञानिक तर्फबाट गरिरहेछ हामी साहित्यकारको पनि ठुलो भूमिका हुन्छ नि त भनेर साहित्यको क्षेत्रबाट वातावरणलाई चाहिँ संरक्षण गरौँ भने मेरो साहित्यिक तौरले पनि इन्भाइरोमेन्टमा परिवर्तन ल्याउन सकिन्छ जरुर किनभने साहित्यकारहरूले यो नेपालमा डेमोक्रेसी ल्याउनमा कति मद्दत गरे राणालाई फाल्नमा कति मद्दत गरे होइन अब धेरै लामो एउटा के भन्छ राज खानदान जो राज ऊ थियो नि यहाँको एकल एउटा संरचना त्यसलाई ढाल्न पनि त साहित्यकारहरूले धेरै भूमिका खेले नि अब साहित्यकार भनेको गीतकार देशमा होइन सङ्गीतकार पनि परे कवि परे अब के भन्छ लेखकहरू परे होइन सबैले कलम चलाएर एउटा के भन्छ ऐतिहासिक परिवर्तन आयो नि त नेपालमा यो त अब राजनीति परिवर्तन हो तर हामीले चाहिँ एउटा वातावरणीय परिवर्तन पनि ल्याउनु पर्ने छ भन्ने चाहिँ हामी जस्तो वातावरणमा विज्ञ भएको मान्छेलाई त्यो पिर लगाइरहेछ अब युनाइटेड नेसनको आफ्नै क्लाइमेट चेन्ज एउटा प्यानल छ होइन उनीहरू त वैज्ञानिक हुन् उनीहरूले अब यो पृथ्वीको तापक्रम चाहिँ 2 डिग्रीले बढेर गयो भने यो चाहिँ कस्तो भने के भन्छ पछाडि फर्केर नआउने खालको चाहिँ चेन्जेस आयो भने जसरी 60 मिलियन अगाडि डायनोसरहरू लुप्त भयो नि यो पृथ्वीबाट त्यसरी नै हाम्रो मानव सभ्यता नै हराउन सक्छ भनेर चाहिँ उनीहरूले प्रिडिक्ट गरिसकेका छन् अब यस यो मेसेज चाहिँ विभिन्न तौरबाट जनतालाई गइरहेछ तर तपाईँ हाम्रो के भन्छ यो आन्दोलन भनेको साहित्यको मार्फत यो मेसेज दिउँ भन्ने चाहिँ हाम्रो आन्दोलन जसरी यो इन्भाइरोमेन्टलाई ह्युमेन्सहरूले चाहिँ डिस्ट्रोय गरिरहेछ नि हजुर कतिपयले भन्छ शिक्षाको कारणले गर्दाखेरि चाहिँ अशिक्षित भएको हुनाले चाहिँ इन्भाइरोमेन्ट चाहिँ दूषित गरिरहेका छन् भन्छ कतिले भन्छ कि चेतनाको कमीले भन्छ तपाईँ चाहिँ के भन्नुहुन्छ चेतनाको कमी अथवा शिक्षाको कारणले चाहिँ यो इन्भाइरोमेन्ट चाहिँ दूषित भइरहेछ यसमा धेरै फ्याक्टरहरू छन् यो वातावरण चाहिँ प्रदूषित हुनुको कारण चाहिँ धेरै फ्याक्टर छन् एकदमै मान्छे सचेत अब पश्चिमेली मुलुकमा को अशिक्षित छ होइन ती सचेत व्यक्तिले पनि इन्भाइरोमेन्टलाई पोल्युसन गर्ने काम डिग्रेड गर्ने काम गरिरहेछ जस्तै म लन्डनमा कार चलाउँछु होइन कार चलाएर म 100-200 माइल जाँदाखेरि मैले धेरै कार्बन डाइअक्साइड उत्सर्जन गर्छु म सचेत छु तर उत्सर्जन गर्छु केले गर्दाखेरि भन्दाखेरि यो जो इकोनोमिक डेभलपमेन्टको कुरा आउँछ कि यहाँ जति पनि इन्डस्ट्रियलाइज कन्ट्रीहरू छन् जति पनि डेभलप कन्ट्रीहरू छन् उनीहरूले पनि जानी यो पृथ्वीलाई चाहिँ तताउने काम गरिरहेछन् यो इन्भाइरोमेन्टलाई डिग्रेड गर्ने काम गरिरहेछन् भनेपछि नेपाल जस्तो थर्ड वर्ल्ड कन्ट्रीमा या अरू मुलुकहरूमा जहाँ चाहिँ अशिक्षित भएर उनीहरूले फोहोर मैला आफूले खाएको चुरोको ठेटो अनि आफूले प्रयोग गरेको प्लास्टिक चाहिँ जहाँ पनि त्यही फालिएको छ बेलायतमा पनि फाल्ने काम हुन्छ तर सरकारले गएर त्यसलाई पिकअप गर्छ त्यसलाई लिएर चाहिँ राम्रोसँग प्रशोधन गर्छ या ल्यान्डफिलमा फाल्छ तर यहाँ चाहिँ त्यस्तो छैन त्यसले गर्दा जानेर पनि यो पृथ्वीलाई के भन्छ ध्वस्त पार्ने काम भइरहेछ नजानेर भइरहेछ धेरै फ्याक्टर छन् अब अर्को फ्याक्टर भनेको पपुलेसन इन्क्रिज हो अब जनसङ्ख्या बढेको छ 7 बिलियन भइसक्यो हामीहरू 2013-14 हो यो त्यसले गर्दाखेरि धेरै कारणहरू छन् चाहिँ अब इकोनोमिक डेभलपमेन्ट गरेर सचेत भएको व्यक्तिले पनि प्रदर्शन गरिरहेछन् अनि अशिक्षित अनि सचेत नहरूले पनि गरिरहेछन् तर यहाँ हुनुपर्ने के हो भने एउटा रेगुलेसन हो सबैजना त्यो एउटा मापदण्डभित्र त्यो दायराभित्र बसेर चाहिँ पृथ्वीलाई चाहिँ प्रदूषणबाट जोगाउँ भन्ने त्यो समझदारी त्यो पोइन्टमा पुग्नु नै मुख्य कुरा हो यहाँसँग धेरै गफ गर्नु मन थियो तर हाम्रो जुन लिमिट टाइम छ त्यो टाइमले हामीले समयले साथ दिएको छैन र जहाँ जाँदै यहाँको यो इको उत्सर्जन र बागमती ब्लुज जुन पुस्तकहरू पढ्नै पर्ने खालको पुस्तक छ जो इन्भाइरोमेन्टलाई माया गर्नुहुन्छ आफ्नो वरपर आफ्नो छरछिमेकीलाई माया गर्नुहुन्छ ती व्यक्तिहरूले पढ्नै पर्ने बुकहरू छ यो बुक चाहिँ त्यस्ता व्यक्तिहरूले किन्न चाह्यो भने कहाँ पाइन्छ यो किताब अब बाग बजारका प्रायः जस्तो सबै पुस्तक पसलहरूमा यसको वितरण भइसकेको छ अनि त्यसपछि म आफैले केही
कपीहरू बेलायत लगेर जाँदैछु होइन मसँग पनि अब फेसबुक मार्फत सम्पर्क गर्न सक्नुहुन्छ मेरो फेसबुकको एकाउन्ट ब्रायन हितान हो BRYANHITAN होइन अब त्यसपछि अब यो अनलाइनमा त छैन तर मलाई नै सम्पर्क गर्नु पऱ्यो फेसबुक मार्फत र नेपालमा हो भने बागमती सरी साझा भिजन हेरेर बस्नुभएका दर्शकहरूलाई यति मात्रै म भन्न चाहन्छु कि यो दर्शकहरू अब नेपालमा बस्ने नेपाली पनि हुन सक्नुहुन्छ बाहिर बस्ने नेपाली पनि हुन सक्नुहुन्छ चाहे अमेरिका बेलायत हङकङ जहाँसुकै होस् म के भन्न चाहन्छु भने विदेशी हुनुहुन्छ भने विदेश बस्नु हुन्छ भने नेपाललाई सधैँ माया गर्नुहोस् होइन केही न केही चिनो लिएर आउनुहोस् प्रोजेक्ट लिएर आउनुहोस् होइन सहयोग गर्नुहोस् अब नेपालमै बस्ने दर्शकहरू हुनुहुन्छ भने बढी राजनीति नगर्नुहोस् किनभने नेपालमा धेरै हामीले राजनीति गरेर नै हामी बिग्रे आउँला साहित्य गर्नुहोस् समाजसेवा गर्नुहोस् वैज्ञानिक हुनुहोस् इन्जिनियर हुनुहोस् होइन अरू भलेन्टियर वर्क गर्नुहोस् अनि अहिले अब स्थानीय चुनाव आउँदैछ स्थानीय चुनावमा चाहिँ एकदमै कर्मठ होइन त्यो राजनीतिक पृष्ठभूमि नभएर जसले राम्रो काम गर्छ त्यस्तो राम्रोको लागि चाहिँ भोट हाल्नु होला भन्ने चाहिँ म भन्न चाहन्छु धन्यवाद सागरजी हजुरको यो मेरो बसाइमा पनि तपाईँले समय दिनुभयो एकदमै खुसी लाग्छ धन्यवाद दर्शक प्रेम आज हामीले कुरा गऱ्यौँ विजय हितानजीसँग उहाँ इको साहित्यकार हुनुहुन्छ इन्भाइरोमेन्ट सम्बन्धी चाहिँ उहाँले धेरै सचेतना कार्यक्रमहरू ल्याउनुहुन्छ बेलायतमा बस्नुहुन्छ साहित्य फाँटमा उहाँ एउटा तारा बनेर चम्किरहनु भएको छ हो तपाईँहरूसँग पनि यस्तै प्रकारको भिजन छ देश निर्माणको भिजन समाज परिवर्तनको भिजन व्यक्तिगत अनुभव छ भने साझा भिजन मार्फत आफ्नो भिजन सेयर गर्न सक्नुहुन्छ जसले अरूको लागि प्रेरणा बनोस् आजलाई यति नै